ओंगाली लिया टिपे ये साग किपे बुआ पनि बारी में राखी रहनु भन्दा त कोई खाउला कोई गुन्द्रुक हालौला कोई कोई छिमेकीलाई दिउला बाँडेर खाको राम्रो हैन र बुवा सबै एकै दिन सिद्ध्याउनु पर्छ त छिपिसकेको थियो नि त ए अनि तेरी सानीमा खोइ त कान्छामा के त्यो कर्कस कहाँ गइछ दुध दोको हो गाईको अँ बुवा दुध दोइसके अब घाँस काट्न जान्छु अनि कान्छी आमा चाहिँ चिनी सक्यो पसलमा चिनी लिन जान्छु भन्दै हुनुहुन्थ्यो पसलतिर जानुभयो होला एकदम राम्रो गरिसक्यो त्यो घरमा भएको भन्दा त घरमा नभएकै एकदम राम्रो घरमा बस्यो भने त्यसले मान्छेलाई कुट्नु अनि यसो गाली गर्नु झम्टिनु मुख पेर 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 चलाउनु भन्दा केही जाने कि छैन त्यो यहाँ नबसेको राम्रो गएको राम्रो छ त्यो सब तपाईँकै कारणले हो के बुवा सानी आमाले जे जे भने पनि जसो गरे पनि हजुर केही बोल्नुहुन्न अनि सानी आमाको आत्माबल बढिहाल्छ नि पहिलादेखि नै तह लगाउन जान्नु पर्यो नि त लगाएर राख्नु पर्यो ए तेरी गा मैले तह लाउन त खोजे त भने केही शिव लान तहमै बस्दिनँ त्यो मरे पनि सकिन कोही कोही मान्छे त काउसो जस्तो जन्मिँदो रहेछ क्या काउसै हो अब सुहानी बिहार ल्याएपछि के हुनु साट्नु पनि मिल्दो रहन्छ काट्नु पनि मिल्दो रहन्छ यस्तै हो यो कहिले नसुध्रिने भयो त्यही काट्न पनि नमिल्ने साट्न पनि नमिल्ने भएर त मलाई कान्छी आमाले यस्तरी हेपे किन्ने यसको चाहिँ अब तैँले चिन्तै लिनु पर्दैन क्या कान्छी तैँले किन यसको चिन्ता लिरे ल लिरा ल भन् त मलाई अब यहाँ सुन एकचोटि तिमीले बुद्धि बिगारेर मात्र हो नत्र भने त मैले झ्याइँ झ्याइँ बाजा बजाएर यही आँगन पोलेर तँलाई बिदाई गर्ने विचार गरेको थिएँ बिहा गरेर अलि सजन खालको केटा खोजेर बिहा गर्ने विचार थियो तै पनि केही भिग्रा छैन अझै पनि म कतै न कतैबाट एउटा केटा खोजेर तँलाई बिहे गरेर पठाइदिन्छु तैँले यसको चिन्ता लिनु पर्दैन यो मर्स फेरि बिहेको कुरा मैले कतिपल्ट भनिसकेँ म बिहे गर्दिनँ भनेर तपाईँलाई चाहिँ त्यही कुरा गर्न बाहेक अरू केही आउँदैन मैले भन्दा छु है बुवा म बिहे सिहे गर्दिनँ ल हेर त त्यहाँ रिसाकी बिहेको कुरा गऱ्यो भने यसरी रिसाउँछ यो ल यहाँ हेर नि साग अँगालो भरि टिपेर राखेको छ यो के हो नि गुन्द्रुक खाल्ने यो साग ल भयो त अब हेर यहाँ हरे शरणम यसको बिहा गरिदिनु पर्ने सज्जन राम्रो खालको केटा कसले खोज्दैला सानीमाले पनि दुःख दिइरहन्छ यसैलाई हुनु त मलाई पनि दुःख दिन्छ नि के गर्नु कसले चाहिँ खोज्दैला त केटो यसो विचार गर्नु पर्यो अब अब यो कान्छी चाहिँ कहाँ गइसक्यो अरे हेर यो कान्छी भइदिएर मलाई कति आनन्द हुन्छ होला खानु पनि पाउने यसो माया गर्नु पनि पाउने अब एक्लै छु के गर्नु जाऊ भनेदेखि कहाँ जाऊ फेरि मेरो कान्छी आउने भने त एकछिन भएर कुरा पऱ्यो अब हुन त यो होटेलले पनि खासमा भन्यो भने त कान्छी खोले रहेछ नि
यस्तो फोहोर बनाएर राखेछ, न सफा गर्नु न खानेकुरो नै बनाएर राखेछ, एउटा केही छैन हेतेरिका, अब के गर्ने होला, के चाहिँ खाने होला। अब काँसीको घर जाउँ भने भनेदेखि हुनु त हुन्छ, तर के हुन्छ आमा फेरि गोमर स्याप भन्न पनि दिँदैछ, मलाई कस्तो खाउला हेरेर मर्छ भने कस्तो मर्छ पनि जान मलाई। अब के गर्ने होला, अब यहीँ बसिरह भन्यो भनेदेखि अहिले फुत्काएर मलाई हिजो अस्तिको पैसा चाहिँ भनेर माग्नु नि बेला हुन्न भने अब के गर्ने होला त, दिमागले काम गर्नु छोडिसक्यो भने मेरो आज। अब यसो गर्नु पर्ला, अब यहाँ बसिरह भनेदेखि पैसा माग्ला भने त पैसा तिर्नु पर्ला भने त आउँछ भुटो खसी केही छैन, ए बरु यहाँ बस्नुको साथ आफ्नो घर चाहिँ गएको राम्रो म त गएँ। घरमा बसेर काम गर्नु भनेको तिमीलाई, त्यो ब्याएको कुकुर हिँडे जस्तो लखर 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 हिँड्ने हो भने म पनि यो घरमा एकछिन पनि बस्दिनँ, तिमी चाहिँ कुनै बेला यो घरमा नबस्ने, म मात्र एक्लै यहाँ के कुरेर बस्ने होइन। आज बिहान बिहानै मेरी सान्चरलाई के भयो के भाउन्ने मर्नु भयो, उसले क्या कान फुकेछ र आज बिहान बिहानै यसरी जुन्याला फुल उड्याए नि पटर पट्किराख्यो भने होइन के भयो तिमीलाई भन त, मेरो कान किन कसरी फुक्नु पर्यो नि, तिमीले चाहिँ मलाई दसैँको टिकाको दिन पनि एक दिन छुट्टी नदिने, माइत गएर म फर्किहाल्न पर्ने, तिम्रो मैले के हालेको छु र? ए मेरी जीवन प्यारी, तिमी माइत जाने भए पनि जाऊ न त, व्यर्थमा नरिसाऊ न, दुई चार दिन आनन्दसँग बस्ने गरी जाऊ, तर जे गरे पनि मसँग नरिसाऊ न प्यारी। हेर नि त बोलेको, दसैँमा टिकाको दिन चाहिँ गएर तुरुन्तै फर्किनु पर्ने रे, अहिले अब दसैँ सकेपछि चाहिँ दुई चार दिन गएर माइत बस्ने, तिहार आएकै छैन, केही चाडपर्वै नआइकन खुर्क अहिले गएर माइत गएर बस्छ नि त, के मन लाग्ने? त्यो पनि समय अनुसार हुन्छ नि त प्यारी, काम परेको बेला छिटै फर्केर आइहाल्ने, काम नपरेको बेला दुई चार दिन बस्ने, त्यो पो हो त, तिमी कुरै बुझ्दैनौ, भोलै कुरै नबुझ्दै रिसाइहाल्छौ। गएको बेलामा चाहिँ बस्न दिने होइन, अहिले चाहिँ न दसैँ न तिहार, के भनेर जाने नि माइत अहिले? तिमीलाई चाहिँ जसले जता बोलायो जतिखेर बोलायो त्यतै जानुपर्ने, एक पैसा कमाएर पनि ल्याउन नपर्ने, म मात्रै घटिनु पर्ने, यत्रो महान चाड दसैँ जस्तोमा पनि मैले दुई दिन पनि फुर्सद पाउनु नहुने होइन, मैले चाहिँ एक दिन फुर्सद छैन मलाई यस्तो दसैँ जस्तो चाडमा पनि। यसो गर नि त, तिमीलाई म अहिलेको अहिले दुई दिनको बिदा दिन्छु, दुई दिनको फुर्सद दिन्छु, तिमी यो फुर्सदा दुई दिनमा तिमी कहाँ कहाँ जानिस मन लाग्छ, के गर्नुस मन लाग्छ सबै गर, यहाँ घरभित्र भ्याएको काम भरि सबै मै गर्छु, तिमी ओछ्यान लाइन लम्पसार परे पनि पर सान्चरी जे जे गर्छौ गर, घरको काम सबै मै गर्छु, नरिसाऊ न सान्चरी। अहिले भने होइन नि मैले, अब म तिहारमा माइत गएपछि दुई चार दिन बसेर मात्रै फर्किन्छु, फेरि जाने बित्तिकै आइज भन्ने होइन नि, अहिले भन्दै छु मैले। ल ल बड्डी पिर नगर न, अबदेखि म यो गाईको मलजल सबै मै फालिन बस्छु, तिमी केही पिर नगर। ओहो यही बेला फेरि कसले फोन गरेन मरो,
खिच्चिँदा पनि खिच्चिँदैन फेरि। हेलो ओ बोले आहो राम्रोसँग सुन्ने न ए ए अँ को क्या भो ए मस्तै कस्ट्या छ क्या भो छ देख्न अस्पताल लग्नुहोस् अस्पताल मै आउनु पर्ने गरे ए अँ ओहो ल ल हुन्छ हुन्छ म एकछिन आइजान्छु अब म हर्छु एकछिनमा ल ल एकछिन नआत्तिनुहोस् म आइन ठिक गर्छु ल ल ल हेर सान्चरी पारी गाउनु मान्छे बिमारी भइकन मरण तरण छ गरे त्यहाँ निको पार्नलाई दबाई मैसँग छ त्यो दबाई ल्याएन तुरुन्त आउनुहोस् भन्यो त्यहाँ लगिन अस्पताल पनि लगिफालिनु पर्ला त्यहाँ निको गराइन आउँछु तिमी चाहिँ एकछिन यहाँ गाईबस्तुको मलजल छोड्न बस्दै गर म एकैछिन देख्न निको गराइन आउँछु होइन नि पर्दैन पर्दैन जान यहाँ घरमा यत्रो बिजी काम छ म काम गरिरहेको छु भ्याउँदिन भनेर भन्नु पर्यो नि त्यसको चाहिँ तिमीले के खाइदिएको छौ है ऋण त्यहाँ अहिले नै म आइछु आज भनेको जानु पर्दैन त्यसो होइन नि सान्चरी गाउँमा मान्छे बिमारी हुँदाखेरि अर्कालाई अप्ठ्यारो पर्दाखेरि जसरी भए पनि सेवा गर्नुपर्छ सेवा गर्नु मेरो धर्म हो हेर त हामीलाई कसरी मान्छन् गाउँका मान्छेले त्यो यसरी बोलाउँछन् त्यही भएन त्यसलाई जसरी भए पनि बचाएन आउनुपर्छ तिमी यसो व्यवस्था गर्दै गर यहाँभित्र गाई बस्तुको म त्यहाँ निको गराइन आउँछु खालि सेवा सेवा भने छ हिँडे छ जतिखेर पनि ल म गएँ है अरूका बुढाले वा कति पैसा कमाइसके यिनको भने खालि जति सेवा गरे नि एक पैसा घरमा आउने होइन खालि सेवा भने छ हिँडे छ खालि मलाई नै दुःख भयो है आज बल्ल एकछिन काम गरे जस्तो देखाएको थिएँ फेरि हिँडिहालेँ डुल्न हिँडिहालेँ ए भगवान् जस्तो लाग्यो नि त मलाई तपाईँको उही पुरानो लुगा उही पुरानो अनुहार देख्यो सके छ दसैँ दसैँ भए पनि यही हो नहुँदा पनि यही हो के फरक देखाउ तिमीले मलाई यिनको कुरो सुन्दा नि मेरो टाउको कडक्क खान्छ भने हातरीका नयाँ नयाँ लुगा राम्रो राम्रो गहना लाएर चिरिच्याट्ट परेर हिँडे देखाइदिए यही फोटो नसकेको आँखाले ठुलेमा पनि अहिले कुरा गर्नुहुन्छ त्यो त मेरो भदाएको मिटले किनिदिएको मैले फिर्ता गरिदिइसकेँ त्यस्तोको के लाउनु भनेर म त फिर्ता गरिदिएँ थाहा भयो क्या ठुल्यामा थाहा भयो मलाई पनि मलाई मात्र के गाउँले पुरै मान्छेलाई थाहा भइसक्यो नि त्यो ठुल्यामाको भदोले दिएको गहना सहना सुन चाँदी लुगा पचेन छ ठुल्यामालाई धन्न पचेन छ मात्रै ठुल्यामा पखाला चलेन छ पखाला चल्दै भए तपाईँको आधी घरबारी नै सुलाट्ट हस्पिटलमा गएर खर्च गर्नु पर्थ्यो कि के थाहा ठुल्यामा अब दुःख पाएको पनि आफ्नै मान्छे चिने जानेको मान्छे गाउँको मान्छे देखिरहेको मान्छेको पो गर्नुपर्छ त सहयोग गर्ने भन्दैमा जल्लापात त्यसलाई गरेर हुन्छ त अब सहयोगमा पनि कतै स्वार्थ लुकेको छ कि भनेर यसो विचार गर्नु पर्दैन तपाईँले अब सहयोग गर्ने भन्दैमा अन्धा धुँदा गोली हान्दिने भने कहाँ हुन्छ त ठुल्यामा जिन्दगीमा ठुलो पाठ पढेँ मैले अहिलेसम्म त्यस्तो केही परेको थिएन अहिले त जति म त अब त अब कहिल्यै त्यस्तो काम गर्दिनँ बा मैले अब कहिल्यै त्यस्तो काम गर्दिनँ यसपालि त्यस्तै पऱ्यो अब के गर्नु र अब के गर्नु परेन क्या ठुल्यामा यो कुरा त त्यसै सेलाएर झासमिस भएको नि अब यसो अरूलाई सहयोग गर्ने बेलामा चाहिँ विचार गरेर मात्रै गर्नु होला है ठुल्यामा नत्र गाह्रो पर्ने रहेछ बुझिहाल्नु भयो
ठुले आमा चाहिँ चेती छिन् है। अब त्यो रिठे पो चेत्ने हो कि नचेत्ने हो, फटा छु त्यो उता गोठाबाई जान लाउँछु नानी। के छ तिमीलाई नामरै छ? हजुर आरामै छ। अनि भाउजूलाई कस्तो छ त दाइ? भाउजू आरामै हुनुहुन्छ? अहिले कता हुनुहुन्छ त भाउजू? धेरै भयो भेट नभएको पनि। घरमै छ भाउजू, अहिले आउँदै हो नि गोठा जानलाई। दाजु भाउजूको भदा हेर्ने रहर थियो मलाई, कहिले पुरा होला खै? त रहर त मक्ना पनि थियो, बिस्तारै बिस्तारै भइजान्छ नि। बिस्तारै भन्दा भन्दै पाँच सात वर्षै बितिसक्यो, अलि छिटो गर्नु पर्यो कि दाई। तेरिका नानी, मग्न मात्रै भइन्न भन नि, भाउजूलाई पनि एक फेरा भन त। ल ल, अब म त भाउजूलाई नै भेटेर भन्छु। मैले भाउजूलाई भेटिनँ भने मैले भनेको छ भन्दिनँ है। ल अब जान्छु है म दाई। हुन्छ जाऊ जाऊ, माठो माठो जाऊ नानी। घरमै बस्नु है, अब म घाँस काट्न जान्छु। थोरै तातो चिया खाएर घाँस काट्न जानु पर्ला भनेको थिएँ। सानियामा पनि चिनी लिएर आइपुग्नु भएन, अब म घाँस काट्न जान्छु है बुवा। ल अब किन चिया खानु पर्यो? चियाको लागि चियापत्ती हाल्नु पर्यो, चिनी हाल्नु पर्यो, उमाल्नु पर्यो। त्यो गर्नुभन्दा तातो एक गिलास गाईको दुध खाएर गएको भए के हुन्थ्यो? बुवा पनि दुध खाएर कान्छी आमाको हातको पिठै खानु छ र मलाई? कुन्तको कान्छी आमाले गाईले दुध थोरै किन दियो भनेर पिट्छिन्, त्यही माथि मैले दुध खाएको थाहा पाइन् भने त भरे बेलुका मलाई यो घरमा छिर्न पनि दिन्न। कर कसै परिछ नि, अब तेरो भाग्य पनि त्यस्तै रहेछ, मेरो भाग्य पनि यस्तै रहेछ। के गर्नु, तेरो त भाग्य पनि यो घरबाट गएपछि, डोली जोडेर गएपछि, यहाँ आँगन पोलेर पठाएपछि तेरो त भाग्य नै चेन्ज हुन्छ। सुख पाउँछिस्, राम्रो हुन्छ तँलाई, तर के अरे मेरो त भाग्य यस्तै रहेछ, कहीँ जाने ठाउँ पनि छैन। त्यसले जे गरे पनि सहेर खपेर बस्नुभन्दा कुनै उपाय नै छैन, के गर्छस् भन्दा? खै बुवा, म त केही कुरा बुझ्नै सक्दिनँ। तपाईँको भाग्य त्यस्तो हो कि तपाईँको बुद्धि नै त्यस्तो हो? गएँ म अहिले घाँस काट्न। हेर यसले पनि मलाई नै दुःख लाग्यो। अब बुद्धिअनुसारको भाग्य हुने हो कि भाग्यअनुसारको चाहिँ बुद्धि हुने हो कि? लु न हजुर, मैले साह्रै दुःख पाएँ, मेरो छोरीले पनि साह्रै दुःख पाएँ, यसको केही उपाय छ भने भनिदिनु न हजुर। हामी त साह्रै पिल्सिएर पो बस्नु परौँ त, के चाहिँ गर्ने होला खोइ। हरे शरणम। बाटोमा यसो हिँड्दै थिएँ, टिप्लेर गोडामा हिलो लाग्यो कि, यसो पखाल्न लाग्यो कि, अनि त कता जान लाग्यो कि त? धान काट्नको लागि खेताला खोज्न जान लागेँ कि म त। अहिले सबैको धान काट्ने बेला छ, को पाइएला अरे खेताला खै? खेताला नपाएर त खोज्दै हिँड्ने पनि, अब पाएको भए किन यसरी हिँड्नु पर्थ्यो र? न सान धेरै, मैले पनि त्यही भने कि खेताला पाइँदैन भनेर। हिँड्दा त यसो हेरेर हिँड्नुपर्छ नि, बर्खाको बेला छ, थाहा छैन तँलाई? ल म अहिले गएको।
नमस्कार है काका। ए नमस्ते नमस्ते। अब दसैँ पनि सिद्धिसक्यो, हजुरलाई के कस्तो भएको नि? रमाइलो भयो होला होइन र? अब के रमाइलो हुनुभएको, काकी माइत गएको अहिलेसम्म फर्केर आएको छैन। ए काकी आउनु भएन है यत्रो महान चाड दसैँमा पनि है? खै यत्रो महान चाडमा नआएपछि म त अर्को सुरु गरौँ क्या हो भतिज। मैले एकजना मान्छे भेटेको छु काका। अब तपाईँले कुरा अगाडि बढा भनेर भन्नुहुन्छ भने र स्वीकृति दिनुहुन्छ भने म कुरा अगाडि बढाउँछु नि काका, हुँदैन र? अब कस्तो खालको केटी हो भतिज, नआएर तापटिपा पाएर फेरि सबै कुरो लिएर गएर मलाई एक्लै पार्ने हो कि? अब केटी कस्तो खालको हो भतिज, एकचोटि बुझ्नु न। अब त्यो सबै कुरा अब म बुझ्छु के काका। अब तपाईँले पहिला बुझ भनेर भन्नु पर्यो, कस्तो रहेछ, के रहेछ, राम्रो छ कि छैन, उसको बानी व्यवहार कस्तो रहेछ, सबै कुरो नबुझिकन मैले हजुरलाई भन्छु होला र? उसको बानी व्यवहार मैले पहिला बुझिसकेपछि पो हजुरलाई भन्छु नि म। यसो हेर न भतिज, अब मेरो उमेरको बारेमा तिमीलाई थाहा छँदैछ, अलिकति कुरा त मिलाएर गर्नुपर्छ भतिज। सबै कुरा सत्य सत्य बताएर हुनेवाला छैन। मलाई त्यस्तो मिलाएर कुरा गर्न त आउँदैन काका। मैले ढाँट्ने गरेकै छैन, अब ढाँटेको कुरा काटे मिल्दैन भनेर भन्छन्, त्यही भएर म त प्रष्ट रूपमा मात्रै भनिदिन्छु, जे छ त्यही हुनुपर्छ कि। के गर्ने भतिज, समयअनुसार त चल्नु परिहाल्यो नि, जे गर्छ समयले गर्छ। ल काका, म कुरा गरी हेर्छु, मिल्यो भने हजुरलाई भन्नुलाई नि हुँदैन र? एकचोटि कुरा चलाउ न तै भइ पनि हाल्छ कि। खासै कामबाट चाहिँ आएको होइन ठुलियामा, अब म यसो बुढापाकाहरूको सङ्गत गर्नु पर्यो भन्ने सोचिरहेको छु कि। यो बच्चा बच्चीहरूको सङ्गत गरेर केही काम हुँदो रहन्छ, तनावै मात्र दिने रहेछ यिनीहरूले त। सङ्गत गुनाको बुद्धि, बिउ गुनाको फल भन्ने त उखानै छ नि, तिमीले सुनेको छैन? माउरी र पुतलीको सङ्गत गरे पो फुलमा लैजान्छन् त, झिङ्गाको सङ्गत गरेपछि त फोहोरको डङ्गुरमा लैहाल्छन् नि नानी। सही हो ठुलियामा, सही हो, हजुरले भनेको कुरा 100% सही हो। के गर्नु, मैले सङ्गत गरेका मान्छेहरू त सबैजना झिङ्गै परेछन्, झिङ्गाहरूले फोहोरमा लगेर छोडिदिए, छिछी र दुर दुर मात्रै भयो मलाई। अनि ठुली आमा, दसैँ सक्यो त? सकियो नानी सकियो, दसैँ भने त यसो भेटघाट गर्ने, आफूभन्दा ठुला मान्छेको हातको टिका थाप्ने, आशीर्वाद लिने, त्यही त हो नि। आफू त टिका थाप्न जानभन्दा पनि टिका लाउने मान्छे नै घरमा धेरै आउँछन्, छोरी ज्वाइँ भान्जा भान्जी सबै आउनु भयो, टिका लगाइदिई, यस्तै हो। धेरैजना आउनु भएछ ठुली आमाको हातबाट टिका लाउन, अर्को साल चाहिँ म पनि आउँछु, मलाई पनि टिका लगाइदिनु है। हुन्छ हुन्छ, किन नलगाइदिनु, लगाइदिई आउँछु नि, अर्को वर्ष ज्वाइँ पनि लिएर आउनु है, अनि बल्ल रमाइलो हुन्छ। गरौँला नि ठुली आमा, पहिला राम्रोसँग पढाइ त सकाऊ, त्यसपछि त बिहे भइहाल्छ नि, मलाई अहिले बिहेको कुनै हतार छैन। बेला भयो अब बिहे गर्ने, यो उमेरमा बिहे नगरेको कहिले गर्ने नानी? अब ठुली आमासँग गफ गर्न धितै मर्या थिएन, अहिले चाहिँ म जान्छु ल, अब धेरै टाढा छैन, कहिलेकाहीँ समय मिलाएर आउँला अनि गफ गरौँला नि है, गएको ल ठुली आमा। यो उमेर छन् बिहा गर्न छैन, कहिले बिहा गर्दैन खै।
के होइन यो लुकी लुकी हिँडे यहाँ आइज खावा छिटो खाएपछि तिर्नुपर्छ भन्ने छैन लुसु लुसु हिँड्ने के भयो किन घाँटी सुक्ने गरी कराएको म त श्वास नलिने च्यातेला भनेर फर्केर आएको मान्छेको कत्रो काम परेर हिँडिरहेको छु रिठे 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 तिम्रो पैसा खाएर भाग्छु तँलाई मात्रै हुन्छ हतार तैँले मेरो काम गर्ला जस्तो लागेन खुरुक्क मेरो पैसा दे बिस लाख पैसा तँसँग मैले कुन दिन सापट ल्याएको छु र तेरो पैसा दिनु ल भन् त तैँले काम गर्न नसकेपछि मेरो पैसा खुरुक्क फिर्ता दिनु पर्दैन होइन कागज गरेर तँसँग ऋण लिएर गएको भए पो ब्याज थपेर पैसा दिने होइन कुन पैसाको कुरा गरेन तैँले तैँले के भनेर मसँग पैसा ल्याएको थिइस् भन् त अब तेरै काम गरिदिनको लागि लिएर गएको त हो नि पैसा तेरो काममा उल्टै मेरो पैसा खर्च भएको छ धेरै हेर्सिमे अब तैँले मसँग पैसा माग्ने होइन तेरो काममा खर्च उल्टै मेरो भएको छ अब हिसाबै गर्ने हो भने तैँले मलाई उल्टै 30-35 हजार दिनु छ हेर्सिमे तैँले मलाई चिना छैनस् म पुलिस केस गर्छु गाउँको भद्र भलादमी सबैलाई बोलाएर सभा राख्छु अड्डा अदालत जान्छु त्यति बेला चिन्छु तैँले पिठे भने को भनेर तँ विचार गर तँलाई म छोड्दिनँ हेर जा जा जेसुकै गर जा है यसरी हतार हतार गरेर कहाँ हिँड्ने भो ओहो विश्वमै अनौठो भाषा बोल्ने मान्छे पो रहेछ खोइसक्यो मेरो बाटो ओहो यसरी बाटो मेरै हो भन्ने गरी नघिचौ न दाजै भनेर अस्ति भनेको होस् भनेर भन्थ्यौ आत्त दिउँसै खिची मरेछौ तँ खाँदिन त भनेकै हो नि अस्ति दसैँमा एक दिन त छोडेकै हो त्यही छोडेको उपलक्ष्यमा भोलिपल्ट एक हानिदिएको त्यसको रनको अहिलेसम्म यहाँ आइरहेछ अनि हतार हतारमा कतै हिँडेको नि त्यो पारी गाउनु एकजना मान्छे बिमारी भ्याएछन् तिमीलाई ओक्त गर्न जान लाग्छु मग्न ढिलो छ जान्देऊ म पनि ओखती देऊ न म नि ओखती खान्छु क्या अनि त्यो ओखती चाहिँ अरूलाई मात्र दिने मलाई चाहिँ नदिने अनि खालि गफ मात्रै दिने मलाई हेर उता मान्छे बिमारी भएन मग्न कुदिराखेका छन् कोही बेला आउला र दबाई खान पाउला भन्न उता ओक्ता पथ मान्छे बिमारी मान्छेले मग्न कुदिराखेका छन् यो तपाईँ बाटो छेकिकन यस्तो अलअल छ हेर बाटो छेक्नले मेरो समय कत्रो बर्बाद भयो यिनले त मेरो मात्रै हो र यो गाउँका मुल्क दुनियाँलाई हुनु हुकिया छैन नि क्या गर्ने हो र नखाऊ भन्दा मान्दैनन् खै ले हिँडिसकेको छ ओए ओखती नदे पनि ओखती खाने पैसा त देऊ कस्तो बुझेन उसको गइहालेछ भने बुझे के भने म जान्छु भने भाउजू नमस्कार के गर्दै हुनुहुन्छ के गर्नु नि यसो गाईको धन्दा गरिरहेको नि आफ्नो कामै यही हो अरू के नै गर्नु छ र त्यो त झन् राम्रो कुरा हो नि भाउजू अब आफ्नै घरको गोठको काम गर्यो बस्यो अर्काको जागिर थाको होइन क्या र म त यही काम गर्दा गर्दा वाक्कै भइसक्यो नानी काम पनि गर्न नगरे जस्तै भइसक्यो होइन आज हाम्रो भाउजूलाई किन यति साह्रो रिस उठेको हो रिसाउनु पनि स्वास्थ्यको लागि हानिकारक हो है भाउजू खै हानिकारक हो कि फाइदाजनक हो
आज मलाई रिस मात्रै उठिरहेछ। म गएँ भाउजू, तपाईँ चाहिँ नरिसाइकन बस्नु है। खै भने त त्यही हो नि, आफूलाई आज रिसुट्या रिसुटै छ के भा हो। जानु पर्यो अब, गाईलाई अलिकति भए घाँस हालिदिनु पर्यो। ल काका अब म जान्छु, अब घरमा पुगेर यसो बारीमा मकै भात्नु पनि छ कि, यसो अलिअलि मकै बाँकी नै थियो। अब मेरो पनि घरमा कोही छैन काम गर्ने, अब तपाईँको र मेरो व्यथा एउटै त हो नि काका। ल अब म लाग्छु, राम्रोसँग बस्नु है काका। ल ल ल काका ल म लागे है त। ल बेला बेलामा आउँदै गर्नु है। अब म पनि एक्लै छु, अब मलाई पनि रेखदेख गर्ने एकजना मान्छे एकदमै आवश्यक छ। तातो पानी तताएर कसले देला म बुढो मान्छेलाई, दिने पनि आवश्यकै हो। अब हेर्नु न, त्रो झार उम्रेको छ, उखाली कोही छैनन्। एक्लै भएर त साह्रै गाह्रो हुँदो रहेछ हो, के गर्नु। सबै कुरो हो नि, यो बुढाबुढीलाई एक्लै भएर चाहिँ साह्रै नै झ्याउला दिइहाल्छ। यो बुढेसकालमा कसले चाहिँ आज हेर्नुहोस्, तपाईँको लागि एउटा विशेष कुरो ल्याएको छु। फेरि के कुरो लिएर आइस भन् त? बोल्नु हो काका, मैले जतिको माया गर्ने यो गाउँमा कोही छ ल भन्नुहोस् त। यी गर्छस् तैँले मलाई माया, अति दसैँको जस्तो हजारको लोट उम्कुन पाइस भने अनि तैँले मलाई माया गर्छस् होइन? कसम काका, मैले जति माया गर्ने त यो गाउँमा कोही छैन हजुरलाई। के भन्न खोजेको हो? जिब्रो नचबाइकन खुर्क भन् त। फेरि पनि आज जाँड पेडा आएको छ हेर, हल्लिएको ठस्सकना छ, भनिहाल न। ल काका बहिनी कस्तो कुरा गर्नुभयो होला, दसैँमा टिका लगाएर दिएको दसिनाको पनि हिसाब किताब हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई? दसैँ पनि सिद्धियो, के को खुसीमा तैँले कुकुरको मुत पिएर आएछ? यो कुकुरको मुत पिएर तँलाई नाइदो भने मैले भने त हो नि काका, त्यही भएर त तपाईँलाई मैले एउटा काकी खोज्दै छु, बुझ्नुभयो? हो त्यही खुसियालीमा मलाई ल हजार रुपियाँ खनक्क गरेर दिनु त। ए काकी खोजेको उपलक्ष्यमा तँलाई मैले हजार रुपियाँ दिनु पर्यो, ल खै। केटी लिएर आएँ काका, हजार दिनु भने भए त हुन्छ नि भाडा होइन, कस्तो कस्तो मान्छे आउँछ एउटा केटी अरि ल्याएर काका लैजाऊ, मैले ल्याएँ भन्ने कोही छैन, जम्मै आशै आशा हुन्छन्, जहिले मलाई निराश पारेछन्। होइन यो दुनियाँमा एउटा केटी मलाई बिहे गर्ने कोही छैनन्। हे भगवान्, तिमी त होला नि हेर न, कोही कहाँ दुधबुढी हुन्छन्, कोही कहाँ तिन्ती हुन्छन्, मेरो एउटा नि छैनन्। कस्तो अभागी कर्म छ मेरो। यो गीतमा टिकटक बनाउनु पऱ्यो। उस्तै लुगा हेरेर माया थियो हामीले लगाएको, पौडी खेल्दा खोलाले बगाएको। उस्तै लुगा हेरेर माया थियो हामीले लगाएको, पौडी खेल्दा खोलाले बगाएको। वाह कस्तो दामी भएछ है। ओइ स्नेहा, के गर्न बसे कि?
देख्नुहोस् यहाँ अहिले टिकटकमा ट्रेन्डमा चलेको गीतमा टिकटक बनाइरहेको हो र कुन गीतमा म पनि बनाउँछु नि सुने हेर्नुहोस् तैँले छैन त्यो गीत छ नि उस्तै लुगा हेरेर माया थियो हामीले लगाएको पौडी खेल्दा खोलाले बगाएको यो गीत त कति ट्रेन्डमा छ देखा त म पनि बनाउँछु नि यहाँ हेर त मैले अहिले बनाएँ ल ल फेरि बनाऊ न बनाऊ नि ल म पनि बनाउँछु नि भाइरल हुन्छ होला भाइ अनि भाइरल हुन्छ होला है अब सिन पनि कस्तो राम्रो त्यही माथि है हो नि ल ल ओइ सुन्न म त अघि नै देखि आएर टिकटक बनाउँदा बनाउँदा यत्रो टाइम बितिसकेको छ थाहा नै भएन म चाहिँ अहिले जान्छु ल ल जा म त अब टिकटक बनाएर म जान्छु घर अब त म पनि भाइरल हुन्छु होला अनि इन्टरभ्यू दिन जान पाउँछ गाईलाई मात्रै हेर्ने हो कि यसो भदा भदैनी पनि हेर्ने हो अघि मैले दाईलाई पनि भनेको थिएँ घरबाट सँगै निस्केँ कि म पनि गोठमा जान लागेँ कि गाई छ के गर्नु एकछिन फुर्सद छैन अब यो उमेरमा के भदा भदै हेर्नु गाई हेर्दै फुर्सद छैन आफूलाई हेर्नुहोस् भाउजू मान्छेलाई फुर्सद भने कहिले पनि हुँदैन समय त आफै मिलाउने हो आफै खै नजानेको हो कि नबुझेको हो कि कहिले फुर्सद हुँदैन के भएको हो अरू केही भएको छैन भाउजू भदा भदैनी मात्रै नभएको हो अरू सब ठिक छ मैले भन्दैकी छु भाउजू अब छिट्टै हुनु पर्यो ढिला भइसक्यो खै के हो मैले भनेको मान्नु है ढिला भइसक्यो भाउजू अहिले मलाई हतार छ म गएँ पैसा
के गरेर बसेको यहाँ? फुलेर बसेको। अनि एउटा कुरा नि, त्यो रिठीले तिमीलाई बिहा गर्ने भनेर भनेको कुरा सही हो कि झुटो भन? भनेको मात्र होइन, मरिहत्ते नि गरेको थियो नि, तर मैले 2 वर्ष बिहे गर्दिनँ भनेर भनिदिएँ। अनि तिम्रो 2 वर्ष चाहिँ के काम छ भन त, कि 2 वर्षमा तिम्रो सिङ्जुरो पलाउँछ? अहिले मलाई बिहे गर्न मन छैन क्या, यही उमेरमा बिहे गरेर के गर्नु? ए के बुढी भएर चाहिँ लट्ठी टेक्टै टेक्दै बिहे गर्छौ त? यो उमेरमा नगरेको बिहे, यो उमेरमा नगरेको रमाइलो कहिले गर्छौ त भन त? होइन, जो मान्छे भेट्यो त्यो मान्छे बिहेको मात्र कुरा गर्छ नि त, अरू कुरा गर्न आउँदैन कि क्या हो? फेरि मैले बिहे नगरेर यस्ता यस्ता मान्छेलाई चाहिँ के को प्रब्लम परेछ? ए भनेपछि यो पो बट्ठारिया रहेछ त। अब मैले बिना सित्तीमा त्यो रिठेसँग झगडा गरेँ, अब रिठेलाई गएर झगडाको गरेँ भनेर म माफ माग्ने? के भयो कान्छी, किन यहाँ एक्लै बसे कि? के हुनु र सुषमा भाउजू, तपाईँलाई त मेरो कथा व्यथा सबै थाहा छँदैछ नि। मेरो पनि उस्तै त हो नि, फरक यति मात्र हो कि तिमीले सधैँ कान्छी आमाको हातको पिटाई खानुपर्छ, मैले पिटाई खानु पर्दैन। भाउजू, कान्छी आमा बिच्छी जस्ती त छैन नि तपाईँ घरमा, अनि मेरै जस्तो हो भनेर त नभन्नु न। कान्छी आमा त छैन, तर छोरी मान्छेको जिन्दगी उस्तै उस्तै त हो नि। अनि तिहारमा के कार्यक्रम छ त कान्छी? केही पनि कार्यक्रम छैन भाउजू। अब कान्छी आमाको छोरालाई भाइटिकामा टिका लगाइदिनु बाहेक अरू केही पनि छैन। मेरो त कान्छी आमाको छोरा पनि छैन, मेरो हात त तिहारमा वर्षै पछि खाली हुन्छ। हाम्रै घरमा आउनु न भाउजू, हाम्रो कान्छी आमाको छोरा छ नि हाम्रो भाइ, त्यसैलाई तपाईँ म भएर टिका लाउँला, तपाईँको हात खाली पनि किन राख्नु, हाम्रै घरमा आउनु न है। तपाईँ आउनुभयो भने मलाई मेरी कान्छी आमाले पिर्दा पनि पिर्दैन। हुन्छ, भइहाल्छ नि, तिम्रो भाइलाई टिका मैले पनि टिका लाउन आउँछु रे भनेर तिम्रो कान्छी आमालाई भनिदेऊ न है। नाइ भाउजू, म भन्दिनँ, अनि किन भनिरहनु पर्यो, तिहारको दिन हामी कहाँ जान्छौँ र, घरमै त हुन्छौँ नि, तपाईँ आउनु न है। ल ल, त्यसो भए म टिकाको साधन लिएर टिका लगाउन आउँछु है, अनि भाइलाई टिका सँगै बसेर लगाउने, टिका लगाइसकेपछि नाचगान गर्ने, देउसी भैलो गर्ने, रमाइलो गर्ने है। कति रमाइलो हुन्छ होला है भाउजू।
स्कुल जान्छ म जान्छु गोठा।